all. Thank you so much for watching. In today's video, I'll show you how I clean and organize my room. Also, I've been getting a lot of requests from you guys to show me a room tour. I filmed duita room tour already, but I have switched few things. Reorganized. So I cleaned everything, I filmed everything. This is the intro that I'm filming orko dinma. So I'll show you the changes that I made on but I'm a big believer in keeping things organized after space ma, because every time, I don't know, it's just me or तपाईहरुलाई पनि त्यस्तो हुन्छ मेरो स्पेस म धेरै बसिराख्ने स्पेस एकदमै मेसी छ भने चाहिँ I cannot focus, you know. मलाई चाहिँ अलिकति माइन्ड अलि मेसी भयो, स्ट्रेस्ड आउट छु भने the first thing that I do is I reorganize मेरो room or I just clean मेरो room space भनौँ या closet भनौँ जे भनौँ. So since अब समर लागिसक्यो, विन्टरको कपडाहरू राखेर समरको कपडाहरू निकालेको छु. So let's say it's a summer cleaning. So if you guys are interested, then please continue watching. So yeah, that's what I'm going to show you today. Small talk, but keep looking for the door. Cut to you, cross the room in your vintage Levi's. What do I do with this view? Wait, hold up, is this a meet cute? Oh my god, like Rachel McAdams in the Notebook, 'cause I keep on staring and the whole world stops. Theme song is playing, just a Friday night, but it feels like the start of the rest of my life. The lights and cue the slow motion, camera close up on your face. It's almost a little too perfect. Heartbeat starts picking at base. Then cut to me, and I see our whole life together. What? Don't blame me, just a dream. Oh, this is absolutely a meet cute. Oh my god, like Rachel McAdams in the Notebook, 'cause I keep on staring and the whole world stops. Theme song is playing, just a Friday night. This is another room, है. यो चाहिँ मेरो पहिलाको बेडरुम थियो, where I had यो closet र यो vanity, अनि यहाँ चाहिँ मेरो बेड थियो. But I switched, मेरो अर्को room चाहिँ it was like store room खाली थियो, so I switched. I decided to make bedroom छुट्टै, अनि यो closet त अब यो निकाल्नै मिल्दैन, so यो चाहिँ यही नै भयो. अनि यहाँ चाहिँ we added एउटा बेड. यो रुममा चाहिँ मेरो बहिनी सुत्छ. बेडरुमको भिडियो राख्दाखेरि चाहिँ तपाईँ कपडाहरू कहाँ छ त भन्ने क्वेसन्सहरू धेरै आउँथ्यो. सो यो चाहिँ मेरो फिल्मिङ रुम पनि हो. यो वालमा चाहिँ मैले त्यो ब्याकग्राउन्डलाई एउटा डिफ्रेन्ट कलर गरेर यहाँ चाहिँ मेरो फिल्म गर्छु मैले भिडियोजहरू. अनि आई हेभ मेरो क्लोजेट यहाँ एन्ड भ्यानिटी यहाँ. इट्स अ मेस. यो कपडा राख्ने रुम भएको भएर चाहिँ जहिले पनि कपडा मात्रै हुन्छ यसमा. विन्टर त अलमोस्ट सकिसक्यो, सो यो सिरकहरू सबै थन्काउनु पर्ने छ. बट आजलाई चाहिँ जस्ट गर्न धुने कपडा हो. सो यो जान्छ लन्ड्री ब्यागमा. यो मेरो अफिस, यो मेरो स्टुडियो लग्ने ब्याग हो. यसमा चाहिँ मेरो वालेट, एउटा नोटबुक, एउटा बुक यही नै हुन्छ. अनि मेरो चार्जर भइगयो, मेरो क्यामेरा सबै चाहिँ म यसमा लक गरेर यहीँ राखिदिन्छु. नेपाली घर भनेर चाहिँ यसरी चिनिन्छ अरे कि नेपाली मान्छेको घर भनेर. कपडामाथि कपडा. मैले विन्टरको लगभग सबै कपडाहरू पछाडि राखिसकेँ. अब यो सबै ड्रेसेसहरू हो. यस्तो पातलो ड्रेसेसहरू चाहिँ म एउटै ह्याङ्गरमा 2-3वटा राखिदिन्छु. अनि मेरो जिम वेयरको सेक्सन इज यहाँनिरको. यो सेक्सन इज मेरो जिम वेयर. This view. Wait, hold up, is this a meet cute? Oh my god, like Rachel McAdams in the Notebook, 'cause यस्तो राम्रो राम्रो ब्यागहरू चाहिँ सपिङ गर्दाखेरि आएको सम्हालेर राख्ने त हाम्रो मात्रै होइन होला. डन अर्गनाइजिङ मेरो क्लोजेट. सो मैले चाहिँ अर्गनाइज गर्दाखेरि सानो कपडाहरू एउटा ठाउँमा, जिन्सहरू एउटा पार्टमा, ड्रेसेसहरू भएछ भने समर ड्रेसेसहरू यसरी फोल्ड गरेर राख्छु. यस्तो टप्सहरूलाई चाहिँ यसरी ह्याङ्गरमा राखिदिन्छु. बिकज आई हेभ अ भेरी ब्याड ह्याबिट. मैले कपडा अगाडि देखेन भने मैले बिर्सिन्छु मसँग के कपडा छ भनेर. प्लस आई थ्रिफ्टेड सो मेनी, सो अहिले धेरै स्पेस छ. अहिले चाहिँ यहाँ चाहिँ सबै ट्रेडिसनल कपडाहरू मात्रै छ. एन्ड दिस इज मेरो कुर्ता सुरुवालको सेट. यसमा चाहिँ स्लिभलेस टप्सहरू छ.
यो चाहिँ ड्रेसको पार्ट भयो एन्ड देन हियर आई हेभ यो सबै जिम सेक्सन हो स्पोर्ट्स ब्राहरूलाई ह्याङ्गरमा सिङ्गल राख्छु देन लेगिङ्सहरू सर्ट्सहरूलाई चाहिँ यसरी एन्ड टी सर्टहरूलाई चाहिँ ह्याङ्गरमा एन्ड यो दुईवटा सेक्सन इज अलिकति मेसी छ यसमा चाहिँ रेगुलरली लगाउने कपडाहरू घर बस्दा लगाउने एन्ड यो ड्रवरमा पनि घर बस्दा लगाउने कपडाहरू हुन्छ एन्ड देन लास्ट वान इज बेडसिट्सहरूको बेडसिट र पिलो कभरहरू त्यसमा राख्छु एन्ड देन यो इज सबै मेरो इनरवेयरहरू एन्ड देन लास्टमा चाहिँ आई हेभ सबै विन्टरको स्टोर गर्ने कपडा र द्याट्स इट फर मेरो क्लोजेटमा त्यस्तो खासै स्पेसल त केही पनि छैन आई निड टु क्लिन दिस मिरर एज वेल र सो यो भ्यानिटी पनि एकदमै ऊ भइरहेको छ यसलाई पनि म्यानेज गर्नुपर्ने ब्यागहरू आई डोन्ट रियली हेभ द ब्यागको कलेक्सन मसँग जस्ट फ्यु रेगुलरली युज हुने खालको ब्यागहरू मात्रै छ वान इज यो भेरी स्मल यसमा त केही पनि अटाउँदैन बट स्टिल आई गट इट राम्रो लागेर यसमा चाहिँ मेजोरिटी प्रडक्ट्सहरू यसमा अटाउँछ एन्ड देन यो चाहिँ मैले पहिले नै लिएको थिएँ ढुलाबाट बट आई हेभ नट युज आई थिङ्क वान्स एकचोटि मात्रै युज गरेँ होला यो चाहिँ मैले दिस इज माई स्किन केयरको सेक्सन दिस इज मेरो टोनर इमल्सन आई अल्सो किप माई परफ्युम हियर यो चाहिँ डब्बा खाली हो सो दिस इज गोइङ आउट र कस्तो कहाँबाट धुलो आउँछ कि आम्मामा मेरो क्रिम दिस इज आई प्याचेस एन्ड दिस इज लिप प्याच आर माई सनस्क्रिन्स यो दुईवटा त्यसपछि आई जस्ट ब्रोक यो ओसिसको सिरम चाहिँ मैले फुटालेँ किप यु हियर दिस इज रेट्रिडम बट मलाई यो सुट गरेन सो दिस इज गोइङ आउट एन्ड आई अल्सो एन्ड दिस इज कोजी विट प्लस यो चाहिँ स्कार्सको लागि हो एक्चुली मैले मोल रिमुभ गरेको थिएँ यो सो यो स्कारको लागि चाहिँ माई डर्माटोलोजिस्ट सजेस्टेड यो क्रिम सो आई बिन युजिङ द्याट र त्यसपछि वाट डु वी हेभ बिएचए मेरो डियो रोज वाटर माइसेलो वाटर र दिस इज टोनर दिस इज भ्याजलिनको पेट्रोलियम जेली भयो तिमी पनि यता जाऊ एन्ड दिस इज रङ एन्ड फेनको मोइस्चराइजर बट आई हेभ अर्को रेगुलर मोइस्चराइजर यो चाहिँ मैले यस्तो सानो बट्टाहरू आयो भने चाहिँ सानो जार्सहरू आयो भने आई अलवेज किप देम सेफली कहिलेकाहीँ ट्राभल गर्दाखेरि चाहिन्छ ए कस्तो नमिल्यो यस्तो भएको Oh my god, this is so dirty. Okay, यो ढोकामा चाहिँ प्लिज डोन्ट जज यसमा त जहिले पनि कपडा यति त हुनै पर्छ त नेपालीको घर भनेर कसरी किन्नु जति मिलाए पनि हेभ यो मिनिमलिस्ट भन्ने ब्रान्डको सिरम्सहरू न्यू सिरम्स that I need to try so let's just keep it here our whole life together. What? Don't blame me, just a dream.